Oh, everyone, I'm Sammy. Lomantang for the kinding daddy soy. I'm Miss Yetawan, oi. What are you? The music got them is a windy rain. So, do you mean a bag? Tight ones are what I'm the Toran was for you. I say, right, see 220 moons. Hello, so good morning. It's in Lomantang. So, I'm going to eat breakfast. I'm going to eat Lomantang. I'm going to eat Lomantang. यहाँ चाहिँ पुरा चाइनिज बाइकहरू टन्न रहेछ क्या होइन सबै चाइनिज बाइक यिनीहरू छ लिफ्याङ बाइक होइन यो चाहिँ डट बाइक रहेछ तर भ्यू चाहिँ क्या दामी छ क्या मन्दिरहरू होइन सो त्यही हो मेरो बाइक चाहिँ टाइट पङ्चर भएर हामीले चराङमा छोडेको छौँ है आज चाहिँ राइड चाहिँ 220 हुन्छ अब यहाँबाट किन्डिङ त्यस्तै लाग्छ होला एक घन्टा जति अनि किन्डिङ गएर सानो काम छ किन्डिङमा बस्छौँ दुई घन्टा जति त्यसपछि फेरि ब्याक आज कहाँ हुन्छ जुमसम पुग्छ कि कहाँसम्म पुग्छ हेर्नुपर्छ वाउ मन्दिर चाहिँ दामी बनाएको छ यो अन्त सैली मन्दिर त खतरा छ त यहाँ हो दामी बनाएको रहेछ नि त त्यो रातो माटो लगाउनु पर्छ ऊ यो मन्दिर झन् खतरा रहेछ सही हो सही हो र काठे काठा ल्याउँ रहेछ उता पनि एउटा मन्दिर यहाँ एउटा सेम सेम रहेछ सही हो सही हो औ एभ्रीवन आज चाहिँ हामी लोमान्थाङबाट किम्लिङ जाँदैछु है हामी यता होला नि ओइ उता हो यसले अर्कै बाटो लान्छ त हामी चाहिँ अब लोमान्थाङबाट किम्लिङ जाँदैछौँ गाइस है अनि किम्लिङसम्म हुन्छ राइड चाहिँ अब किम्लिङबाट ब्याक फेरि हामी आज कहाँ पुग्छ जुमसुम पुग्छ या कहाँ पुग्छ है सो एभ्रीबडी यो चाहिँ लोमान्थाङ हो है सो वेलकम टु लोमान्थाङ प्लेस है सो त्यही हो ब्लगहरू बनाएको छ तर यहाँ चाहिँ नेटहरू अब वाइफाई भन्ने ठाउँमा वाइफाई छैन होइन नेट पनि एकदम स्लो छ त्यही नै हो नेट चाहिँ प्रब्लम छ कि कहिले राम्रो चल्छ कहिले चल्दा भिडियो चाहिँ एकदम पोज हुन एकदम आफै निप्छ त किन हो सो कहाँबाट गयो त यहाँबाट गयो सो गाइस अब चाहिँ हामी लोमान्थाङमा त यता डाँडामा आइपुग्यो सो एभ्रीवन सबैजनालाई गुड मर्निङ छ सबैजनालाई वेलकम टु माई युट्युब च्यानल सो एमआरपी ब्लग है सो आज चाहिँ हामी यता यो बाटो चाहिँ खास बर्डर जाने बाटो होइन अब छुसेर गाउँ पुग्छ यहाँबाट चाहिँ राइट बाटो चाहिँ छुसेर भिलेज पुग्छ भने चाहिँ हामी चाहिँ अब लेफ्टमा जानुपर्छ लेफ्ट बाटो चाहिँ हामी नम्गेल गाउँ हुँदै फुवा हुँदै ठिङ्गर हुँदै हामी किम्लिङ पुग्छौँ गाइस अहिले चाहिँ हामीसँग दुइटा बाइक छ एउटा 220 साथीको होइन लोमान्थाङको ऊ चाहिँ लोमान्थाङ बस्छ अनि पछाडि चढ्ने त मेरो साथी हो मेरो पछाडि चाहिँ मिङमर गुरुङ छ मेरो बाइक चाहिँ हामी ट्राकमरमा टुर्नामेन्टमा बसेको होइन अनि टायर पङ्चर भयो किल्ला गाडेर सो गाई चाहिँ किल्ला गाडेर टायरमा त्यसपछि भित्रको ट्युब फेर्नुपर्ने रहेछ ट्युब फेर्दाखेरि चाहिँ अब चढाङको वर्कसपको दाइ चाहिँ ट्राकमरमा रहेछ सो आज आउँछ भने चाहिँ आज चाहिँ बनाएर हामी ब्याक फर्किन्छौँ हो लुक एट द भ्यू यो चाहिँ लोमान्थाङ है गाइस लोमान्थाङ भिलेज यहाँबाट भ्यू चाहिँ सो बबाल आउँदो रहेछ क्या क्या दामी छ है त्यही हो गाइस अब आजको भ्लग चाहिँ त्यही हुन्छ हाम्रो लोमान्थाङ टु किम्लिङ प्लेस अनि भिजिट गरेर त्यहाँबाट काम पनि छ काम सकाएर हामी कहाँसम्म हुन्छ आज है अब ब्याक हामी फर्किँदै जाउँसम्म नै फर्किने भनेको सोच हो सायद हामी कहाँ पुग्छ हेरौँ त्यहीसम्मको भ्लग हुन्छ फापरहरू फुल फुलिरहेको अवस्थाै हाम बाबा यो हो नि यो बाइक त कति पिकअप घटेछ त्यो उकालोमा तान्दै तानेन हेर दुईजनालाई के हो भाइ चलाउनु आउँदैन के हो पुरा बाइक हल्लिन्छ त
बाइक सबै हल्लिन्छ त तिम्रो नि हो यो अन्त शैली आम बाउ सिन चाहिँ सो बबाल छ क्या यहाँत्रै पोहोर चाहिँ टुर्नामेन्ट चाहिँ माथि खिङगढमा भएको थियो क्या पुरा हामी यही बाटो गएको थियो कि डट बाइकमा अनि यसपालिको टुर्नामेन्ट चाहिँ कस्तो हुँदाखेरि क्लबमा हाम्रो फाइनल फाइनल भएको थियो होइन तर गाउँ गाउँ झगडा परेर अनि टुर्नामेन्ट चाहिँ क्यान्सल भयो यसो है त्यही हो अब गाइस हाम्रो पनि तल अब यस्तो टुर्नामेन्ट यार त हुँदैछ त्यस्तो पुरा बाइक हल्लिन्छ त यार के छ गाइस हेर सो बबालाई ठाउँ चाहिँ सही छ क्या है तर 220 चलाउनु पनि मजा छ क्या तर डट जतिको मजा हुन्न त्यही पनि 220 चलाउनु चाहिँ अति नै मजा छ क्या त्यही हो अब चाहिँ हामी फाइनली नामग्याल गाउँ आइपुग्न लागि छ सो गाइस चाहिँ नामग्याल गाउँ हो है सो हामी नामग्याल गाउँभित्र छिर्दैनौँ होला सायद बाटो चाहिँ यताबाट ससला थियो पहिला त है अहिले कस्तो छ अब पहिला म एकचोटि जाँदा त्यस्तै थियो सही हो यहाँ पनि खतरा गरेर बनाउनु लाग्छ त अनि उहिले हान्दिउँ भाइ ओ त राइट जाने हो लेफ्ट जाने होला फेरि बाटो यहीँबाट हो जाम जाम अगाडि जाम सही हो सही हो सही हो सो अब चाहिँ हामी फुवा गाउँ आइपुग्न लाग्यो है मात्रको बाइक चाहिँ यस्तो हुन्छ कि चाइनिज बाइक हेर्न वो यो हो नि त शैली हेर्न हैट तर बाटो चाहिँ अति राम्रो छ क्या पहिला भन्दा नि यति राम्रो बनाएको छ होइन अब मुस्ताङको बाटोहरू चाहिँ अब मुस्ताङको बाटोहरू कुनै कुनै ठाउँमा यति राम्रो बनाएको छ कि होइन तर हुन्छ नि पहिला पहिला आएको मान्छेले चाहिँ बसी सोच्दाखेरि चाहिँ सपना जस्तै लाग्छ क्या अब भनौँ न पहिला बाटो त्यस्तो थिएन नि त पहिला त पुरा कच्ची कच्ची यस्तो घिलाग्ने बाटो थियो क्या अहिले त यस्तो दामी क्या तर मलाई नि यस्तो लाग्छ कि मुस्ताङमा यस्तो बाटो हुँदा क्या खुसी लाग्छ क्या सही हो सही हो जाम जाम पुरा हरियाली छ क्या ठाउँ चाहिँ क्या बबाल रहेछ यार हरियालीमा कुदाउन मजा हुन्छ सिन्चै हो क्या माथितिरको सिन्चै सो बबाल लाग्छ क्या किनकि यहाँतिर चाहिँ कस्तो भन्दाखेरि पाहाडहरू चाहिँ ठुलो ठुलो पाहाड नहुँदो रहेछ हिमाल पनि नहुँदैछ तर सम्मकै अलिकति ठुलो भन्नाले लेक लेकमा चाहिँ हुन्छ होइन पाहाडहरू तर नत्र सम्म ठाउँ क्या यो हो नि त शैली अनि के छ ब्रो हल्ली चल्ली ठिक छ त्यही हो हामी माथि आएको चाहिँ कति दिन भइसक्यो क्या हामी माथि आएको कति दिन भयो भन्दाखेरि हामी अस्ति कति यही महिनाको 9 गते आएको होइन 9 गते भने चाहिँ आज कति 23 गते भनेपछि लगभग हामी माथि आएको 14-15 दिन भइसक्यो गाइस होइन त्यही हो रमाइलो छ तर त्यही नै हो खर्च ठुलो छ त्यही हो गाइस है अब चाहिँ हामी फाइनली फुवा गाउँ आइपुग्यो गाइस तर बाइक चाहिँ छ नि किन भन्नाले अस्तिभन्दा डेन्जर पिकअप घटे जस्तो लाग्ने कि ओ मामफुली यही हो गाइस है वेलकम टु फुवा भिलेज है हाम्रो बाडी यो हो नि त शैली आम्बो मामफुली तिमी नै हौ हेर मलाई समाउ यो हात नछुटोस् हाम्रो डरिलो सास भन्नेले भनोस् गरोस् हाम्रो यो सम्बन्ध आमामा लुकाट द भ्यू है यस्तो दामी क्या यहीँ हो फोर टुर्नामेन्ट भएको ग्राउन्ड यहाँ हाम्रो पालु उता थियो पालुहरू यहाँ लाइनमा थियो होटेलहरू यता हुन्छ होइन छिङ्गर गाउँ चाहिँ भाइ उत्यो है एक हात चला नि यसरी है ठिङ्गर गाउँबाट चाहिँ किमलिङतिर जाँदैछु गाइस है ठिङ्गर गाउँ त तपाईँले देखिसक्नुभयो होला हामी चाहिँ ठिङ्गर गाउँ गरेर चाहिँ अब किमलिङतिर जाँदैछौँ गाइस है अनि यो यिनीहरू पनि यो घरहरू पनि ठिङ्गरकै हो किनकि गाउँ चाहिँ यता हो होइन यहाँ चाहिँ अलिअलि घरहरू छ सो त्यही नै हो अलिकति बाइक पनि अलिक प्रब्लम आएको अवस्था है पिकअप अलिक दिन्छ कहिले दिन्न कहिले चाहिँ पिकअप अलिक बेसी दिन्छ होइन कहिले पिकअप एकदम कम दिन्छ क्या त्यही नै हो अनि हामीले चाहिँ यो ठिङ्गर गाउँबाट चाहिँ एउटा दाइले चाहिँ किमलिङसम्म जाम भनेर गाउँको बिचमा गएको थियौँ होइन दाइ चाहिँ फेरि तल काठमाडौँ पोखरा जहाँ पोखरा काठमाडौँ रहेँ कि पोखरा जानुभएको रहेछ दिदी चाहिँ हामीले भेट्यौँ सो त्यही हो यहाँ चाहिँ अब हाम्रो गाउँतिर भने हाम्रो गाउँतिरको फापरको अहिले फापर चाहिँ फुल फुलेको हुँदैन क्या सानो सानो हुन्छ यहाँ चाहिँ पुरा फुल फुलेको रहेछ क्या दामी क्या सो त्यही हो बिहान हामीले चिया मात्रै खाएको है ब्रेकफास्ट चाहिँ हामी किमलिङमै खान्छौँ भनेको तर टाइम चाहिँ अति धेरै भयो क्या 11 बजिसक्यो है त्यहाँ भोग्ला आइरहेको छ कि गाइस यार के गर्ने होला क्या
सही हो सही हो बाटो सबै नयाँ बनाएर रहेछ नि त, पहिला यस्तो थिएन यार। ओ मम्पली होइन, ढुङ्गै ढुङ्गा छ, ढुङ्गा पनि डल्लो डल्लो छ क्या, फेरि पानी पनि त्यस्तै रहेछ। ओइ ओइ के हो बाटो त ठाडो ठाडो छ त यार, आलु पनि क्या बबाल बबाल रहेछ नि। सही हो सही हो, उडा उडा बाइक पल्टाइदियो भनेको कहाँ, ढुङ्गामा चाहिँ लगेर कहाँ हुन्छ भने तिमी यता साइडबाट लानुपर्छ नि। केटाले बाइक पल्टाइहाल्यो, पो उडा त उडा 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 छिट छिट उडा, त्यो ढुङ्गामा चाहिँ हाल्यो क्या त्यसले माकुरी। यो हो नि त शैली, लेकाट बाङ्गै छैन, खुट्टा पोले अरे। तर त्यो पानीमा चाहिँ खतरा उडे थियो उताको पानीमा हेर, हैट माकुरी शैली। तर बिस्तारै पोल्थ्यो क्या, यस्तो अलि अप्ठ्यारो ठाउँमा झ्याउ हुन्थेन। केही भएको छैन नि, घाउ भएछ। उरा उरा लुक एट द भ्यू यार। सो अब चाहिँ हामी फाइनली किमलिङ गाउँ आइपुग्न लाग्यो कि। अब किमलिङ गाउँ भन्दाखेरि माथि नै घर अलि छ, गाउँ चाहिँ मेन चाहिँ तल हो क्या गाइस। ओ मम्पली के छुमा, यहाँ चाहिँ काठको पुल चाहिँ बबाल रहेछ है, सहीको लोडलाई भाइ। ओए ओए सही हो सही हो, अब चाहिँ हामी यो पुल क्रस भइसक्यो होइन। किमलिङ गाउँ चाहिँ उति मुनि हो, हामी चाहिँ दाई एकजना दाई चिन्ने छ, उहाँ घरमा जान्छौँ। उहाँको घर चाहिँ माथि हो भनेछ, तर मलाई दाई घर चाहिँ चिन्दैन, दाई चिन्छ होइन, तर फाइनली घर चाहिँ चिन्दैन कि। अब दाईको घरमा जान्छौँ, केही खान्छौँ होइन, फेरि त्यसपछि किमलिङ गाउँ जानुपर्छ होला। सो त्यही नै हो गाइस, लुक एट द भ्यू है, यो चाहिँ किमलिङ गाउँको गाउँभन्दा माथिको भ्यू हो। सो हेर्न सक्छ क्या दामी के, साथीले त्यस बाइक चाहिँ खतरा गरी पल्टाएको के, पानी थियो होइन, पानीभित्र ढुङ्गा यस्तो डल्लो डल्लो रहेछ, अनि टायरमा ठोके रहेछ क्या, तर त्यति ठुलो रहेन, हल्का फुल्को। ओ ओ के गर्छ है भाइ, ओ मामफुली ओ सही हो सही हो, चाइनिज बाइक आइस। ओ मामफुली यहाँतिरको बाइक चाहिँ यस्तो नम्बर प्लेट, नौ नम्बर प्लेट क्या यस्तो कि, वेट एमा जस्तो छ त बाइक त यार। सो फाइनली हामी दाइको घर पुग्यो है, दाइ त उता रहेछ, दाइ उता छ क्या, यो चाहिँ चाइनिज डट बाइक हो है, तर लगभग नेपालको डट बाइकसँग मिल्दो रहेछ क्या। तर छ नि टायर चाहिँ एउटै रहेछ, तर इन्जिन सानो अलिकति भन्नाले छ, हावा हावामा चलाउनु नाच चलाउँछ लोडिहाल्छ नि यस्तो नि, यो पछाडि झन् उफ्रिन्छ अनि बाइक पछाडि। सो त्यही हो, अब चाहिँ हामी फाइनली यहाँ पुग्यो। सो अब चाहिँ हामी किमलिङ गाउँ जाँदैछौँ होइन, अब किमलिङ गाउँ चाहिँ तल हो होइन, तर माथि चाहिँ घरहरू छ, दाइको घरमा हामीले केही खानाहरू खायो होइन, त्यसपछि हामी तल अब किमलिङ गाउँभित्र जाँदैछौँ। सो यो चाहिँ किमलिङभित्र जाने बाटो हो, मामफुली डट बाइक चाइनिज है, सही रहेछ नि अस्ति त्यो बाइक, ओइ ओइ यो चाहिँ हाम्रो अपर मुस्ताङ के अरे चाइनाको डट बाइक है गाइस, तर क्या दामी छ कि, हेर्दाखेरि त सक चाहिँ त्यति नखेल्दो रहेछ कि। दामी रहेछ बाइक त है, एउटा उहिले हान्न कहाँ यता हो, तर बाटो चाहिँ ढुङ्गै ढुङ्गा रहेछ यहाँनिर खतरा। ओए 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 माको यसले चलाउन आउँदैन क्या आज बाइक, हेर्न के गर्छ भने के। सो अब चाहिँ हामी किमलिङ पुग्न लागेछौँ गाइस, ओए भाइ कुदाउनु नआउ नआएसको यसरी कुदाउनु भाइ, के हो भने
यहाँबाट हामी कहाँ जानुपर्छ थाहै छैन यार, बाटो चिन्दैन मैले फेरि। हामी फर्स्ट टाइम आएको, पहिला एकचोटि आएको होइन, तर बाटो राम्रोसँग चिन्दैन कहाँबाट जाने हो भनेर। खाल्टो खाल्टो रहेछ होइन, आम्बो तल होइन तल घरि हो, वेट एक उहिले हान्दिउँ ओए। आउँदैछ नि दाइ, किमलिङ गाउँ चाहिँ मुनि हो, धेरै घर भएको कहाँ हो, धेरै घर भएको तल हो। अहिले चाइनिज डट बाइक चलाएर आएको अवस्था, त्यो पनि चाइनिज बाइक होला है ऊ त्यो। हामी केटाहरू फाइनली किमलिङ गाउँ आइपुग्यो है, सो त्यही नै हो गाइज।